हेलो एभ्रिवन, आज हामी खरदार लोकसेवाको 50 वटा इम्पोर्टेन्ट क्वेसनहरू हेर्न गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ है। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, विक्रम सम्वत 2071 साल चैत्र 20 मा बसेको मन्त्री परिषद बैठकले कुन दिनलाई उद्योग दिवसका रूपमा घोषणा गर्ने निर्णय गर्यो? हामीसँग अप्सन रहेका छन् मङ्सिर 1 गते, अप्सन बीमा रहेको छ मङ्सिर 3 गते, यसै गरी अप्सन सीमा रहेको छ मङ्सिर 5 गते, र अप्सन डीमा रहेको छ मङ्सिर 9 गते। यसको सही जवाब रहेको छ मङ्सिर 9 गते, अर्थात् अप्सन हाम्रो कतिमा छ, डीमा छ है। यसै गरी हाम्रो दोस्रो प्रश्न रहेको छ, राधा आफ्नो घरबाट दक्षिणतर्फ 50 मिटर हिँडेपछि बायाँ फर्केर 20 मिटर हिँडिन्, त्यसपछि उत्तर फर्केर 30 मिटर हिँडिन, अनि सरासर आफ्नो घरतिर लागिन्। अब भन्नुहोस् राधा अहिले कुन दिशातिर हिँड्दैछन् भन्ने हाम्रो प्रश्न रहेको छ। अप्सन रहेका छन् पूर्व दिशामा, यसै गरी अप्सन बीमा रहेको छ उत्तर पश्चिम दिशामा, अप्सन सीमा रहेको छ उत्तर दिशामा, र अप्सन डीमा रहेको छ पश्चिम दिशामा। यो हाम्रो डिरेक्सन सेन्सवाला एकदम सजिलो तर इम्पोर्टेन्ट क्वेसन रहेको छ। यसको सही जवाब रहेको छ उत्तर पश्चिम दिशामा। नेक्स्ट क्वेसन रहेको छ, तलका कथन बारे विचार गर्नुहोस् भन्ने। 1 मा ती राजा हामीलाई विश्व सुन्दरी दिवस 2017 मानुषी छिल्लर भइन्, यसै गरी 2 मा देश हाम्रो ब्रह्माण्ड सुन्दरी अर्थात् युनिभर्स मिस युनिभर्स 2017 डेमिनेल पिटर्स भइन् भन्ने छ। माथिका मध्ये कुन सही हो भन्ने हाम्रो प्रश्न रहेको छ। 1 मात्र, 2 मात्र, दुवै सही अथवा दुवै गलत? ओके, यसको सही जवाब रहेको छ दुवै सही। नेक्स्ट क्वेसनमा जाउँ हामी, विच इज क्वेसन नम्बर 4। मानव शरीरको रक्त सञ्चार प्रक्रिया कसले पत्ता लगाएका हुन्? अप्सन एमा रहेको छ विलियम हार्वे, यसै गरी अप्सन बीमा रहेको छ जोन वाकर, अप्सन सीमा रहेको छ क्रिस्टोफर, र अप्सन डीमा रहेको छ ग्रेगर मेन्डल। यसको सही जवाब रहेको छ विलियम हार्वे। नेक्स्ट क्वेसनमा जाम, क्वेसन नम्बर 5। वर्तमान नेपालको संविधान अनुसार नेपालको राष्ट्रपति हुनका लागि कम्तीमा कति उमेर पुगेको हुनुपर्छ? पैँतिस वर्ष, 40 वर्ष, 45 वर्ष अथवा 50 वर्ष? कमेन्ट गर्नुहोस् है यसको एन्सर। यसको सही जवाब रहेको छ 45 वर्ष, हाम्रो अप्सन सीमा छ है। नेक्स्ट क्वेसन रहेको छ, बागमती सिँचाइ आयोजना कुन कुन जिल्लामा पर्दछ? सर्लाही र रौतहट, यसै गरी अप्सन बीमा रहेको छ काठमाडौँ र ललितपुर, अप्सन सीमा रहेको छ सर्लाही र महोत्तरी, र अप्सन डीमा रहेको छ ललितपुर र भक्तपुर। यसको सही जवाब रहेको छ सर्लाही र रौतहट। नेक्स्ट क्वेसनमा जाउँ हामी, क्षयरोगबाट बच्न कुन खोप प्रयोग गर्नु उपयुक्त हुन्छ? अप्सन एमा रहेको छ डिपिटी, अप्सन बीमा रहेको छ बिसिजी, अप्सन सीमा रहेको छ पोलियो, डेट लास्ट बट नट द लिस्ट, माथिको कुनै पनि होइन है। यसको सही जवाब रहेको छ बिसिजी, हाम्रो अप्सन बीमा रहेको छ। नेक्स्ट क्वेसनमा जाउँ हामी, सबैभन्दा पछि पत्ता लगाइएको महादेश कुन हो? अप्सन एमा रहेको छ अस्ट्रेलिया, यसै गरी अप्सन बीमा रहेको छ अफ्रिका, अप्सन सीमा रहेको छ अन्टार्क्टिका, र अप्सन डीमा रहेको छ युरोप। यसको सही जवाब रहेको छ अन्टार्क्टिका। नेक्स्ट क्वेसन रहेको छ, 2068 सालको जनगणना अनुसार सबैभन्दा बढी र सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? ब्राह्मण र कुसुन्डा, अप्सन बीमा रहेको छ छेत्री र कलार, अप्सन सीमा रहेको छ छेत्री र राउटे, र अप्सन डीमा रहेको छ छेत्री र कुसुन्डा। यसको सही जवाब रहेको छ छेत्री र कुसुन्डा। नेक्स्ट क्वेसनमा जाउँ हामी, भारतको दादा साहेब फान्के फिल्म फाउन्डेसनद्वारा सन् 2018 प्रदान गरिएको मोस्ट भर्सटाइल एक्ट्रेस अवार्डबाट सम्मानित कलाकार को हुन्? अप्सन एमा रहेको छ धीरुता सिंह, यसै गरी अप्सन बीमा रहेको छ पल्पास्ता डङ्गोल, अप्सन सीमा रहेको छ मनिषा कोइराला, एन्ड इट लास्ट बट नट द लिस्ट मेरी कम। यसको सही जवाब रहेको छ मनिषा कोइराला। रुसी क्रान्तिको नेतृत्व कसले गरेका थिए? अप्सन एमा रहेको छ निकोलस द्वितीय,
जस्तै कि अप्सन बीमा रहेको छ लेनिन, अप्सन सीमा रहेको छ फादर ग्योनल ले, र अप्सन डीमा रहेको छ जर्ज लोबल लुलब। यसको सही जवाफ रहेको छ फादर ग्योनलले। नेक्स्ट क्वेसनमा जाऊँ हामी, क्वेसन नम्बर 12। आर्थिक वर्ष 2076-77 को पहिलो चार महिनामा सबैभन्दा बढी रेमिटेन्स भित्रिने मुलुकमध्ये बढीदेखि कम क्रम मिलाउनुहोस् भनेर चाहिँ हामीसँग दिइरहेछ हामीलाई साउदी अरब, कतार, युएई अथवा मलेसिया है। हाम्रो सही क्रम हुन आउँछ 2, 1, 3, 4 अर्थात् कतार, साउदी अरब, युएई, मलेसिया। नेक्स्ट क्वेसन रहेको छ, कुन विषय अथवा मुद्दा गाउँ विकास समितिको न्यायिक अधिकार क्षेत्रभित्र पर्दैन? अप्सन एमा रहेको छ चरण, यसै गरी अप्सन बीमा रहेको छ वाली अर्मल, अप्सन सीमा रहेको छ गोबध, र अप्सन डीमा रहेको छ पानीघाट प्रयोग। यसको सही जवाफ रहेको छ गोबध। नेक्स्ट क्वेसनमा जाऊँ हामी, उचित क्वेसन नम्बर 14। अक्षांश र तापक्रम बीच कस्तो सम्बन्ध हुन्छ? ठिक विकल्प छान्नुहोस् भनेछ। एकमा देश हामीलाई अक्षांश बढ्दा तापक्रम बढ्छ अथवा अक्षांश बढ्दा घट्दा तापक्रम घट्छ। यसको सही जवाब रहेको छ 1 र 2 दुवै बेठिक, अप्सन सीमा छ है। तलका भनेबारे विचार गर्नुहोस् र सही उत्तर छान्नुहोस्। कमा छ हाम्रो राजवंशी जातिमा डङ्गुवा प्रथा प्रचलित छ, खमा छ हाम्रो बाँदा प्रथालाई मुलुकी एन 2020 निषेध गरेको छ, तिनमा छ हाम्रो सती प्रथा सन 1920 जुन 28 अन्त्य भएको हो थियो, यसै गरी हाम्रो घमा दिएको छ दास प्रथा अन्त्य गर्ने घोषणा 1980 मङ्सिर 14 गरिएको थियो। यसको सही जवाब रहेको छ ख ख ग घ, सबै ठिक छन् है। नेक्स्ट क्वेसनमा जाऊँ हामी, उचित क्वेसन नम्बर 16। भगवान गौतम बुद्धको जन्म कहिले भएको थियो? अप्सन एमा रहेको छ इस्वी पूर्व 563, त्यसै गरी अप्सन बीमा रहेको छ इस्वी पूर्व 525, अप्सन सीमा रहेको छ 665 अथवा 500 है। यसको सही जवाब रहेको छ इस्वी पूर्व 563, अप्सन एमा छ। नेक्स्ट क्वेसनमा चाहिँ हामी, सामुद्रिक वायु भनेको के हो? जमिनबाट समुद्रतिर बग्ने वायु, अप्सन बीमा रहेको छ समुद्रबाट जमिनतिर बग्ने वायु, अप्सन सीमा छ हाम्रो समुद्रबाट समुद्रतिर बग्ने वायु, एट लास्ट बट नट द लिस्ट जमिनबाट जमिनतिर बग्ने वायु। यसको सही जवाब रहेको छ समुद्रबाट जमिनतिर बग्ने वायुलाई सामुद्रिक वायु भनिन्छ। 12 दक्षिणी एसियाली खेलकुद साग कहिले कहाँ भएको थियो? अप्सन एमा रहेको छ सन् 2016 भारतमा, यसै गरी अप्सन बीमा रहेको छ सन् 2016 नेपालमा, अप्सन सीमा रहेको छ सन् 2016 अफगानिस्तान अथवा सन् 2016 पाकिस्तान। यसको सही जवाफ रहेको छ सन् 2016 भारतमा। सिल्क रोडको लम्बाइ कति छ? हाम्रो क्वेसन नम्बर 19 रहेको छ सिल्क रोडको लम्बाइ कति छ, कति हो भन्ने प्रश्न रहेको छ। 6,650 किलोमिटर, अप्सन बीमा रहेको छ 6,500 किलोमिटर, अरू 6,700 किलोमिटर, अरू 7,000 किलोमिटर। यसको सही जवाफ रहेको छ 6,500 किलोमिटर, अप्सन हाम्रो बीमा छ है। नेक्स्ट क्वेसनमा जाऊँ हामी, 2068 सालको जनगणना अनुसार दोस्रो कम जनसङ्ख्या भएको जाति निम्नमध्ये कुन हो एज पर 2068 सेन्सस? कुसुन्डा, कोलार, नुराङ, एन्ड एट लास्ट बट नट द लिस्ट लोअरङ्गु। यसको सही जवाब रहेको छ नुराङ। नेक्स्ट क्वेसनमा जाऊँ हामी, नाइल नदी कहाँबाट उत्पत्ति भएको हो? अप्सन एमा रहेको छ भिक्टोरिया ताल, यसै गरी अप्सन बीमा रहेको छ युराल पर्वत, अप्सन सीमा रहेको छ एन्डिज पर्वतमाला, एन्ड एट लास्ट बट नट द लिस्ट बैकाल ताल। यसको सही जवाफ रहेको छ भिक्टोरिया ताल, अप्सन एमा रहेको थियो। नेक्स्ट क्वेसनमा जाऊँ हामी, त्रिफला अन्तर्गत कुन पर्दैन? रिपिट, त्रिफला अन्तर्गत कुन पर्दैन भन्ने हाम्रो प्रश्न रहेको छ। अप्सन एमा रहेको छ हर्रो, यसै गरी अप्सन बीमा रहेको छ बर्रो, अप्सन सीमा रहेको छ अमला,
एन्ड एट लास्ट बट नट द लिस्ट पिपल ला यसको सही जवाफ रहेको छ पिपला. नेक्स्ट क्वेसनमा जाम हामी, विच इज क्वेसन नम्बर 23. पालुङटार नगरपालिका कुन जिल्लामा पर्दछ? अप्सन एमा रहेको छ गोर्खा, यस्तै गरी हाम्रो अप्सन बीमा रहेको छ सिन्धुली, अप्सन सीमा रहेको छ कास्की, एन्ड एट लास्ट बट नट द लिस्ट पाल्पा. यसको सही जवाफ रहेको छ गोर्खा. नेक्स्ट क्वेसनमा जाउँ हामी. राष्ट्रिय जनगणना 2068 अनुसार खाना पकाउन काठ अथवा दाउरा प्रयोग गर्ने परिवार कति रहेका छन्? अप्सन एमा रहेको छ 63%, 64%, 65%, एन्ड एट लास्ट बट नट द लिस्ट 66%. यसको सही जवाफ रहेको छ 64 अर्थात 64%. नेक्स्ट क्वेसनमा जाउँ. 2073 सालको मदन पुरस्कार कसलाई प्रदान गरियो? अप्सन एमा रहेको छ रामलाल जोशी, यसै गरी हाम्रो अप्सन बीमा रहेको छ घनश्याम कँडेल, अप्सन सीमा रहेको छ सत्यमोहन जोशी, एन्ड एट लास्ट बट नट द लिस्ट विजय कुमार पाण्डे. यसको सही जवाफ रहेको छ घनश्याम कँडेल. नेक्स्ट क्वेसनमा जाम हामी. नेपालले पहिलो पटक श्रम सम्झौता गरेको मुलुक राष्ट्रियत हो भने अन्तिम मुलुक राष्ट्रियत हो भनेछ? युएई, कजाकिस्तान, कतार, उज्बेकिस्तान, मलेसिया, कङ्गो, एन्ड एट लास्ट पटना देश कतार कङ्गो. ओके, नेपालले पहिलो पटक श्रम सम्झौता गरेको पहिलो मुलुक हाम्रो कतार रहेको छ भने अन्तिम मुलुक उज्बेकिस्तान हो है. नेक्स्ट क्वेसनमा जाउँ हामी. नेपालको सम्मानार्थ नागरिकता प्राप्त गर्ने पहिलो व्यक्ति को हुन्? अप्सन एमा रहेको छ टोनी हेगन, यसै गरी अप्सन बीमा रहेको छ जवाहरलाल नेहरू, अप्सन सीमा रहेको छ सर एडमन्ड हिलारी, एन्ड एट लास्ट बट नट द लिस्ट एरिक बेली. यसको सही जवाफ रहेको छ एडमन्ड हिलारी, अप्सन सीमा रहेको छ. नेक्स्ट क्वेसनमा जाउँ हामी. हाल नेपालमा कतिवटा जिल्लामा चुरे जलाधार संरक्षण कार्यक्रम सञ्चालन भएको छ? अप्सन एमा रहेको छ 10 जिल्ला, यसै गरी अप्सन बीमा रहेको छ 12 जिल्ला, अप्सन सीमा रहेको छ 13 जिल्ला, र अप्सन डीमा रहेको छ 14 जिल्ला. यसको सही जवाफ रहेको छ 13 जिल्ला, अप्सन सीमा छ. नेक्स्ट क्वेसनमा जाउँ हामी. सबैभन्दा बढी स्थानीय निकाय भएको जिल्ला कुन हो? अप्सन एमा रहेको छ 12, अप्सन बीमा रहेको छ मोरङ, अप्सन सीमा रहेको छ काठमाडौँ, एन्ड एट लास्ट बट नट द लिस्ट सरलाई. ओके, यसको सही जवाफ रहेको छ सर्लाही. नेक्स्ट क्वेसनमा जाउँ हामी. स्टोलन इमेज अफ नेपाल नामक पुस्तक नेपालबाट चोरी गरी विदेशबाट लगेका मूर्तिहरूका बारेमा लेखिएको पुस्तक हो भने यस पुस्तकको लेखक को हुन् भन्ने हाम्रो प्रश्न रहेको छ. अप्सन एमा रहेको छ टोनी हेगन, अप्सन बीमा रहेको छ यदुनाथ खनाल, अप्सन सीमा रहेको छ लौनसिंह वान्देल, र अप्सन डीमा रहेको छ शम्भु ढुङ्गेल. यसको सही जवाफ रहेको छ लौनसिंह वान्देल, अप्सन हाम्रो सीमा छ है. जोडा मिलानमा तलको कुन चाहिँ ठिक छ भन्ने हाम्रो प्रश्न रहेको छ. एमा, बीमा, सीमा, डीमा दिइरहेछ हाम्रो प्रथम किराती राजा, प्रथम गोपाल वंशी राजा, प्रथम मल्ल राजा, प्रथम लिच्छविकालीन राजा, यसै गरी समूह सेकेन्डमा दिइरहेछ हाम्रो भुक्तिमान, जयदेव, एलम्बर र आरिमल्ल. ओके, यसको सही जवाफ रहेको छ A3B1C4D2, अप्सन डीमा छ है. A3 प्रथम किराती राजा एलम्बर, प्रथम गोपालवंशी राजा भुक्तमान, प्रथम मल्ल राजा आरी मल्ल, र प्रथम लिच्छविकालीन राजा जयदेव. नेक्स्ट क्वेसनमा जाउँ हामी. विश्वको सबैभन्दा कान्छो देश कुन हो? अप्सन एमा रहेको छ दक्षिण सुडान, यसै गरी अप्सन बीमा रहेको छ अफगानिस्तान, अप्सन सीमा रहेको छ लिसेथी, एट लास्ट बट नट द लिस्ट माथिका कुनै होइन गरी हामीसँग चारवटा अप्सन रहेका छन्. यसको सही जवाफ रहेको छ दक्षिण सुडान, अप्सन एमा छ. यसलाई विश्वको सबैभन्दा सानो देश किन भनिन्छ भनेर कमेन्टमा लेख्नुहोस् ल. गौतम बुद्ध विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा विकास गर्न सहयोग गर्ने दात्री निकाय कुन हो? एडिबी, डब्लुबी, आइएमएफ अथवा जेएआइसिए.
यसको सही जवाब रहेको छ एडिबी. नेक्स्ट क्वेसनमा जाउँ हामी. अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरूको कार्यकाल कति वर्षको हुन्छ? इज इट 7 वर्ष, 9 वर्ष, 10 वर्ष अथवा 5 वर्ष? यसको सही जवाब रहेको छ 9 वर्ष, अप्सन बीमा रहेको थियो. नेक्स्ट क्वेसनमा जाउँ हामी. तल एउटा उदाहरण दिएको छ, पढ्नुहोस् र विचारकको पहिचान गर्नुहोस्। पदार्थ मस्तिष्कको उपज होइन, बरु स्वयं नै पदार्थको उच्चतम उपज हो, यो भनेको कसको? अल्बर्ट आइन्स्टाइन, कार्ल मार्क्स, एन्टोनियो ग्राम्सी, अर जर्ज थम्सन? यसको सही जवाब रहेको छ कार्ल मार्क्स, अप्सन बीमा रहेको थियो. नेक्स्ट क्वेसनमा जाउँ हामी. पश्चिम सेती जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 987 मेगावाट, 431 मेगावाट, 657 मेगावाट और 750 मेगावाट? यसको सही जवाब रहेको छ 750 मेगावाट. नेक्स्ट क्वेसनमा जाउँ हामी. उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर कुन हो? प्रशान्त महासागर, हिन्द महासागर, आन्ध्र महासागर अथवा कुमेरु महासागर? यसको सही जवाब रहेको छ आन्ध्र महासागर. नेक्स्ट क्वेसनमा जाउँ हामी. क्वेसन नम्बर 38, 7:49 भयो, 5:2 के हुन्छ भन्ने हाम्रो प्रश्न रहेको छ है. एकदम सजिलो प्रश्न छ त. यसको सही जवाब रहेको छ 25, अप्सन एमा छ. नेक्स्ट क्वेसनमा जाउँ हामी. डाक्टर स्वामी प्रपन्नाचार्यको जन्म कुन जिल्लामा भएको थियो? इज इट धनकुटा, अर भोजपुर, अर पाँचथर, एन्ड एट लास्ट बट नट द लिस्ट पाल्पा? यसको सही जवाब रहेको छ 5 स्तर. नेक्स्ट क्वेसनमा जाउँ हामी. उचित क्वेसन नम्बर 40, 31 रियो ओलम्पिक 2016 सम्बन्धमा तल दिएका कथनहरूमध्ये कुन ठिक छ भने चाहिँ, एकमा देश हामीलाई नेपालका 5 खेलाडीले 7 खेलमा सहभागिता लिएका थिए, 2 नम्बरको बुदामा चाहिँ हामीलाई 13 वर्षीय गौरीका सिंह सबैभन्दा कान्छी खेलाडी रहेकी थिइन्, 1 र 2 दुवै ठिक, 1 ठिक 2 बेठिक, 1 बेठिक 2 ठिक अथवा 2 बेठिक? यसको सही जवाब रहेको छ 1 बेठिक 2 ठिक. नेक्स्ट क्वेसनमा जाउँ हामी. उचित क्वेसन नम्बर 41, नेपालले सिसीको मान्यता कहिले पाएको हो? यसको सही जवाब रहेको छ 1988. नेक्स्ट क्वेसनमा जाउँ हामी. युएस बङ्गला एयरलाइन्सको विमान दुर्घटनामा कति नेपालीले ज्यान गुमाएका थिए? अप्सन एमा रहेको छ 20 जना, यसै गरी अप्सन बीमा रहेको छ 21 जना अथवा 22 जना, एन्ड एट लास्ट 23 जना? यसको सही जवाब रहेको छ 22 जना, जुन अप्सन सीमा रहेको थियो. नेक्स्ट क्वेसनमा जाउँ हामी. नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध ठाउँ कुन हो? अप्सन एमा रहेको छ मुस्ताङ, यसै गरी अप्सन बीमा रहेको छ प्युठान, अप्सन सीमा रहेको छ ताप्लेजुङ, एन्ड एट लास्ट बट नट द लिस्ट गुल्मी? नेपालमा कफी उत्पादनको लागि प्रसिद्ध ठाउँ कुन हो भन्ने हाम्रो प्रश्न रहेको थियो, जसको सही जवाब रहेको छ गुल्मी. नेक्स्ट क्वेसनमा जाउँ हामी. डाक्टर मुकेश चालिसे कुन जीवसँग सम्बन्धित छन्? बाँदर, बाघ, हात्ती और मृग? यसको सही जवाब रहेको छ बाँदर. 50 वर्ष उमेरको बाबुको छोरालाई भन्छ, त जन्मदा म अहिले तेरो उमेर जतिको थिएँ भने 7 वर्ष अगाडि छोराको उमेर कति थियो? यो हाम्रो एप्टिट्युडको सजिलो प्रश्न रहेको छ. यसको सही जवाब रहेको छ 18 वर्ष.
नेपालको कुन वर्षलाई नेपाल पर्यटन वर्षको रूपमा मनाएको थियो? नेपालले नेपालको कुन वर्षलाई नेपाल पर्यटन वर्षको रूपमा मनाएको थियो? 2010 अर्थात् सन् 2010, 2011, 2012 अथवा 2013? यसको सही जवाफ रहेको छ सन् 2011। नेक्स्ट क्वेसनमा जाउँ हामी। समूह आई र समूह आइआईबी जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भन्ने प्रश्न रहेको छ। अ आइईमा दिएछ हाम्रो विद्युत धारा नाप्ने इकाइ, अन्नको आयतन नाप्ने इकाइ, लेन्सको सामर्थ्य नाप्ने इकाइ र ध्वनिको तीव्रता नाप्ने इकाइ। सेकेन्डरी अप्सन म्याच सेकेन्डमा दिइरहेछ हाम्रो डेसिबल, डायप्टर, बुसेल अथवा एम्पियर। ओके, यसको सही जवाब रहेको छ विद्युतको धारा नाप्ने इकाइ एम्पियर, अन्नको आयतन नाप्ने इकाइ बुसेल, यसै गरी लेन्सको सामर्थ्य नाप्ने इकाइ डायप्टर र ध्वनिको तीव्रता नाप्ने इकाइ डेसिबल रहेको छ है। तल दिएको सेट 8, 18, 37 जस्तै नमिल्ने सेट कुन हो भनेछ? यसको सही जवाब रहेको छ 5, 12, 25। विश्व भूरासायनिक चक्रले प्रकृतिमा निकै महत्त्वपूर्ण भूमिका खेल्दछ किनभने यसले विभिन्न वातावरणीय प्रदूषक ग्यासहरूलाई शोषण मद्दत गर्दछ। यसले प्रकृतिमा तत्त्वहरूको चक्रिने प्रणाली चलाउन मद्दत गर्दछ। यसले वनस्पतिलाई चाहिने तत्त्वहरूको चक्रिय प्रणाली चलाउन मद्दत गर्दछ अथवा यसले जनावरहरूलाई चाहिने आवश्यक ग्यासहरूको चक्रिय प्रणाली चलाउन मद्दत गर्छ। यसको सही जवाब रहेको छ यसले प्रकृतिमा तत्त्वहरूको चक्रिय प्रणाली चलाउन मद्दत गर्छ है। नेक्स्ट क्वेसन रहेको छ, वार्षिक 10% ब्याज दरमा रु 4,000 को 2 वर्षमा साधारण ब्याज अर्थात् सिम्पल इन्ट्रेस्ट कति हुन्छ? इज इट 600 अर 800 अर 1200 अर 1600? यसको सही जवाब रहेको छ आरएस 800। थ्याङ्क्स फर वाचिङ, प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब फर मोर सच इम्पोर्टेन्ट क्वेसन्स अन एनी फर्म अफ लोक सेवा एक्जाम। थ्याङ्क यू।